Yeah, let's go. जवाब दामी प्रश्न चिन्ह लाग्छ तेरो सवाल माथि मात्र सिक भने नकाप राखी चढाउन पाउँदैन भाइ सलाम पानी अनगिन्ती कला तर हरेक पल्ट पैसाले प्रभाव पानी सुरुवातदेखि बसिरहेको हिपहप सिन भरि यहाँ दबाब राखी धेरै सिद्धान्त युद्ध जित्न प्रोप्रिसियस लाग्छ बुद्ध चित्त पश्चिमतिर म फर्के पर्ने कले फर्केर हेर्दिन पूर्वतिर भएको पात्रा सब अर्थ हिँड्छ त्यसले हुने मेरो जसले तर्क भिन्न त्यतिले कोही यहाँ गतिशील कमाइकन मेरो अघि गति भिम्ब सोच्ने अटल उच्च मेरो यहाँ सोच्ने सगरमाथा एभ्री वर्ड फिल द एन्ट्रेस हरे बास मेरो असरदार छ मेरो ऱ्याप अक्सिजन मुख बन्द गरे यहाँ निकै नै फरक पर्छ तोरीहरूको अस्तित्व बिल्डिङ गर्न आए म सिधा यहाँ नौकाबाट लेस टक द ट्रु सीड एट द बुसी सिधा भएको कोहीसँग छैन खुबी मैले कुकी छाने तेरो जीवन अन्धकार तेरो करे एउटा चाप टुकी जितलाई मसँग धेरै जुक्ति प्रयासित गरे 1500 मुक्ति मात्र लुकी बस ठुकी बरु जुक्नी भयो खाली छ यो त भूमि